ओम श्री परमात्मने नमः। समस्त दर्शकवृन्द सज्जन महानुभावहरुमा हार्दिक स्वागत, राधे राधे, अभिवादन गर्दै आज हामी यहाँहरु समक्ष जुन हाम्रो पितृपक्ष चलिरहेको छ यो अवसरमा परेको जुन इन्दिरा एकादशी व्रत हो, यो इन्दिरा एकादशी व्रतको कथा श्रवणले हाम्रा दिव्य पितृहरु जो अधोगतिमा प्राप्त भए तापनि उहाँहरूले दिव्यलोकलाई प्राप्त गर्ने, हामीले पनि गएर पितृहरुको कृपा प्रसाद प्राप्त गर्ने भएको यस्तो पावनमय प्रसंग आज हामी यहाँहरु समक्ष यो कथा वर्णन गर्न गइरहेका छौं। आदरणीय सज्जनवृन्द, जुन पावनमय प्रसंग पंच पाण्डव मध्येमा युधिष्ठिरजीले प्रश्न गर्दाखेरि स्वयं परमात्मा भगवान श्रीकृष्णले आफ्ना अनन्य भक्तहरूलाई यो इन्दिरा एकादशी व्रतको जुन प्रभाव हो, जो कथाको महात्म्य हो, यो श्रवण गराउनु भएको छ। आउनुहोस् हामी पनि केही समय धैर्य अत्यन्त शान्त एकाग्र भएर यो कथा श्रवण गरौँ। हामीलाई सधैँभरि पितृहरूको आशीर्वाद प्राप्त भइरहोस् अनि हाम्रा जो पितृहरू हुनुहुन्छ उहाँले पनि दिव्य गतिलाई प्राप्त गर्नुहोस् भन्ने अभिलाषाले हामी कथालाई वर्णन गर्न गइरहेका छौं। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे भगवान, हे मधुसूदन, यो आश्विन महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् अनि त्यो व्रतको प्रभाव कस्तो रहेको छ, यो हामी समक्ष वर्णन गर्नुहोस् भनेर युधिष्ठिरले प्रश्न गर्दा भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, आश्विन महिनाको कृष्ण पक्षमा इन्दिरा नाम भएकी एकादशी हुन्छन्। त्यस व्रतका प्रवाहले ठुला ठुला पाप नष्ट भएर जान्छन्। हे राजन, पापहरूको नाश गर्ने भएकी तथा पितृहरूलाई अधोयोनिबाट उत्तम गति दिने कथालाई सावधान भएर एकाग्र भएर तिमी श्रवण गर। यसलाई सुन्नाले वाजपेय ठुला ठुला यज्ञ गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यही फललाई चाहिँ सत्य युगमा शत्रुहरूलाई दण्ड दिने एकजना राजा हुनुहुन्थ्यो। त्यस्ता राजाले पनि यो व्रतको उपासना गरेर दिव्य गतिलाई दिव्य फल प्राप्त गरेका छन्। जुन ती यशस्वी राजा इन्द्रसेन नामले प्रसिद्ध भए। महिष्मतिपुरीमा धर्मले प्रजाको पालन तथा राज्य गर्दथे। ती महिष्मतिपुरीमा राजा पुत्र पौत्र तथा अन्न धनले सम्पन्न र विष्णुको भक्तिमा तत्पर थिए। अध्यात्म विद्याको चिन्तन गर्ने, मुक्तिलाई दिने भएका गोविन्द भगवानको नाम जप गर्दथे। केही काल व्यतीत भइसके पछाडि एक दिनको कुरा हो, राजा सुखपूर्वक सभामा विराजमान थिए। यतिकैमा आकाश मार्गबाट बुद्धिमान भएका नारद मुनि आउन लाग्नुभयो। उनलाई आएको देखेर राजा हात जोडेर उठी खडा भए र विधिपूर्वक अर्घ्य दिएर मुनिको पूजा गरे। उनलाई आसनमा बसाए अनि सुखपूर्वक बसेर ती मुनि राजासँग सोध्न लागे कि हे राजेन्द्र, तिम्रो सातै अङ्गहरूमा कुशल छ, तिम्रो बुद्धि धर्ममा छ, तिमी विष्णुको भक्तिमा तत्पर रहन्छौ हैन। देवर्षि नारदको यो कुरा सुनेर राजा भन्न लागे, तत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलम मम अद्य क्रतुक्रिया सर्वा सफला तव दर्शनात्। हे मुनि श्रेष्ठ, हजुरका कृपाले मेरो सर्वत्र कुशल छ। आज हजुरका दर्शनले समस्त यज्ञ क्रिया सफल भएका छन्। हे देवर्षि, हजुरको कृपा गरेर आफ्नो आगमनको कारण सुनाउनुहोस्। राजाको यो कुरा सुनेर नारदजी भन्न लाग्नुभयो, हे राजा, आश्चर्य दिने मेरो वचनलाई सुन। हे नृपोत्तम, म ब्रह्मलोकबाट यमलोकमा गएको थिएँ र त्यहाँ भक्तिपूर्वक यमराजबाट पूजित भएर उत्तम आसनमा बसेर धर्मशील सत्यवान यमराजको उपासना गर्दो भएँ र त्यसै यमराजको सभामा धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रत भङ्ग भएका पापले
त्यहाँ मैले देखेँ। कथित तेन सन्देशा तं निबोध जनेश्वर इन्द्रसेनैति ख्यातो राजा माहिष्मति प्रभु। हे राजन, उनले जो सन्देश भनेका छन् त्यसलाई म तिमीलाई सुनाउँदछु। उनले भनेका छन् कि महिष्मतिपुरीमा इन्द्रसेन नामक राजा छन्। हे ब्राह्मण, उसका अगाडि भन्नु कि पूर्व जन्ममा कुनै विघ्न भएका कारण म धर्मराजका निकटमा निवास गर्दछु। हे पुत्र, इन्दिराको व्रतको दान दिएर मलाई स्वर्ग प्राप्ति गराऊ। यो उनको सन्देश म तिमीलाई भनेर सुनाएँ। मैले तिमीलाई सुनाएँ। तिम्रा पिताजीले यस्तो आज्ञा दिनुभएको छ। हे राजन, आफ्ना पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रतलाई गर। त्यसका प्रवाहले तिम्रा पिता स्वर्गमा जानेछन्। राजा भन्दछन् कि हे भगवान, हे राजन, कृपा गरेर इन्दिराको व्रत वर्णन गर्नुहोस्। यी कुन विधि, कुन पक्षमा र कुन तिथिमा गर्नु पर्दछ भनेर यसरी राजाले जब प्रश्न गर्नुभयो, नारदजी भन्नुहुन्छ, शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभं आश्विनस्यासिते पक्षे दशमी दिवसे शुभे। नारदजी भन्नुहुन्छ, म शुभदायक व्रतलाई भन्दछु, तिमी अत्यन्त ध्यान दिएर श्रवण गर। आश्विन महिनाको कृष्ण पक्षको दशमीका दिनमा तिमीले प्रातःकालमा श्रद्धापूर्वक स्नान गरिसके पछाडि मध्याह्नका समयमा कुनै नदीमा गएर तिमीले स्नान गर्नु पर्दछ। अनि फेरि श्रद्धा तथा प्रीतिपूर्वक पितृहरूको श्राद्ध गरेर एक छाक भोजन गर्नु। दशमीका दिन तिमीले यस्तो नियमलाई अपनाउनु पर्दछ। अनि एकादशीका दिन प्रातःकालमा दन्त धावन गरेर मुख प्रक्षालन गरिसके पछाडि अनि व्रतका नियमहरूलाई भक्तिपूर्वक ग्रहण गर्नु, अर्थात् प्रतिज्ञा गर्नु कि आज सम्पूर्ण भोगहरूलाई त्याग गरेर व्रत गर्दछु र भोलि मात्र भोजन गर्नेछु। हे पुण्डरीकाक्ष, म हजुरका शरणमा छु। यस प्रकार नियम गरेर मध्याह्नका समयमा शालिग्राम शिलाका अगाडि विधिपूर्वक श्राद्ध गरेर दक्षिणासहित उत्तम ब्राह्मणहरूको पूजा गरेर उनलाई भोजन गराउनु। शालिग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा तिजान शुद्धान दक्षिणाभिः सुपूजितान्। पितृहरूको श्राद्ध गर्नाले जुन शेष बच्दछ त्यसलाई तिमीले वासन लिनु। वासन ग्रहण गरिसके पछाडि त्यो अन्न जल आदि लगेर तिमीले पिण्डहरूलाई लगेर गाईलाई दिनु। अनि धूप तथा गन्ध आदिले ऋषिकेश भगवानको पूजा गरेर रात्रिमा केशव भगवानका नजिक जागरण गर्नु। अनन्तर द्वादशीका दिन प्रातःकालमा पनि मौन भएर भोजन गर्नु। हे राजन, यस विधिले जितेन्द्रिय भएर व्रत गर्नु। यस प्रकार व्रत गर्नाले तिम्रा पिता विष्णुलोकमा जानेछन्। यस प्रकार राजासँग भनेर नारद मुनि अन्तर्धान भएर ती राजाले मुनिले भनेका विधिका अनुसार व्रत गर्न लागे। अन्तपुरेण सहित पुत्रभृत्य समन्वितः कृते व्रते तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम्। हे कौन्तेय, ती राजाले पुत्र दास र रानीका साथमा यसरी व्रत गर्न लागे। आकाशबाट पुष्पहरूको वृष्टि भयो र उनका पिता गरुडमा चढेर विष्णुलोकमा प्राप्त भएर राजर्षि इन्द्रसेन पनि निष्कण्टक राज्य गर्न लागे। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयं इन्दिरा व्रतमाहात्म्यं तवाग्रे कथितं मया। हे राजन, यसरी उनले निष्कण्टक राज्य गर्दै गर्दै गए। सधैँभरि उनको विजय हुने गर्दथ्यो। जब उनले पनि वृद्ध अवस्थालाई प्राप्त गरे अनि आफ्ना पुत्रलाई राज्याभिषेक गरिदिए। आफ्ना पुत्रलाई राज्याभिषेक गरिसके पछाडि
स्वयं पनि ब्रह्मलोकमा प्राप्त हुँदा भए अन्तिममा गएर उनले चाहिँ ब्रह्मलोकमा प्राप्त भए। यस्तो एकादशी महात्म्य मैले तिम्रा अगाडि भने। यसलाई पढ्नाले तथा सुन्नाले पनि मनुष्य समस्त पापहरूबाट छुट्दछन् र सबै प्रकारको भोगहरूलाई भोगेर सर्वदा विष्णुलोकमा निवास गर्दछन्। तत्सश्री ब्रह्मवैवर्त पुराणे आश्विन कृष्ण इन्दिरा एकादशी महात्म्ये तत्सत श्री कृष्णार्पणमस्तु भनेर यसरी भगवान श्री कृष्णले आफ्ना अनन्य भक्त युधिष्ठिरका समक्ष पावन पितृहरूलाई चाहिँ दिव्य गति प्रदान गर्ने भएको अनि जीवित भक्तहरूलाई पनि सुख शान्ति पितृहरूको कृपा प्रसाद प्रदान गराउने भएको यस्तो पावनमय प्रसङ्ग श्रवण गराउनु भयो। हामीले पनि यी प्रसङ्ग श्रवण गरेर हामीलाई पनि सधैँभरि पितृहरूमा श्रद्धा पितृहरूमा भक्ति हामीमा पनि पितृहरूको कृपा प्रसाद रहिरहोस् यही कामनाका साथमा आदरणीय भक्तवृन्दहरू समक्ष हामीले आजको पावन एकादशी व्रत महात्म्य यहीँनेरि हामी विश्राम गरौँ। हरे नमः। ओम